नराख्ने भन्ने निर्णय गरिसकेको हुनाले अब उहाँको कागज पत्र र टिकट हुने बित्तिकै कुनै पनि बेला पठाइहाल्ने भन्ने निर्णय भयो। अनि उहाँहरूले पनि अब त अब उहाँको टिकटको पनि व्यवस्था गर्नु पऱ्यो, ट्राभल डकुमेन्टको पनि व्यवस्था गर्नु पऱ्यो भन्नुभयो। अनि त्यसपछि मैले अब तुरुन्तै टिकटको व्यवस्था गरिदिएँ, उहाँको ट्रान्सबाट पैसा पनि मगाइदिएँ मैले $7,500 लागि। अनि यता टिकटबाट चाहिँ अब यता फ्रेन्च एम्बेसीबाट ट्राभल डकुमेन्ट मगाइ गरेँ। उहाँ ट्राभल डकुमेन्ट लिएर यहाँ आउँदै हुनुहुन्छ, टिकट इस्यु भइसक्यो। उहाँ 6 बजे कतार एयरवेजबाट दोहा हुँदै भोलि बिहान 6:30 बजे फेरि स्कुलिङ गरी जाँदै हुन्छ। र उहाँको चाहना पनि मलाई यहाँ बस्नुपर्ने बाध्यता भएको भए मात्रै मेरो बस्ने कुरा हो। तर आइएम ह्याप्पी, म कारागारबाट यहाँबाट उहाँ म यो प्रहरीकै सुरक्षामा कोहीसँग त्यही कुराकानी नगरिकन म सिधै घर जाने हो। आइएम ह्याप्पी, दिस इज वाट आई वान्टेड।